हामी पैसा पैसा भनेर पैसाको पछि लागिरहेका हुन्छौँ र ज्ञान खोज्ने मान्छेको पछाडि पैसा लागिरहेको हुन्छ। याद राख्नुहोस्। अतः तपाईको चारैतिर वस्तुहरू जति बढी भए पनि त्यो वस्तुप्रतिको ज्ञान शून्य भइदियो भने त्यो वस्तु नभए बराबर हुन्छ। फेरि पनि याद राख्नुहोस्, हिरा पाएको हो, ज्ञान नपाएको कारणले एक बोरा हिरा फाल्दै, ज्ञान नपाएको कारणले जिन्दगी पनि यसरी त फालेको हो मान्छेले, ज्ञान नपाएको कारणले गर्दा। अतः तपाईसँग के छ त्यो ठुलो कुरा होइन, त्यसप्रतिको तपाईको ज्ञान कति छ त्यो ठुलो कुरा हो। याद राख्नुहोस्, दीर्घायुको कामना गर्छौँ फेरि। अरे यार, भएको समय सबै फालिदिन्छन् मान्छेले, दुरुपयोग गरिदिन्छन्, अनि दीर्घायु पाएर के गर्ने? त्यही मोबाइल खेलेर बिताउने, त्यही तास खेलेर बिताउने, त्यही गफ गरेर बिताउने? नो। अतः या त हामी अपराधी हौँ, यदि धनी छौँ, ज्ञान चाहिँ खोज्दै मलाई मसँग केही पनि ज्ञान छैन सर, पैसा छ भने तपाईँ गलत मान्छे हुनुहुन्छ। ज्ञान केही पनि छैन, पैसा छ भने तपाईँ सिधै कारबाही गर्न मान्छे हो। तपाईँको पैसामाथि छानबिन गर्नुपर्छ, किनकि ज्ञान बिना पैसा आयो भने यो सिधा बाटोबाट आउँदैन। प्रश्न, तपाईका वरिपरि हजारौं कुराहरू छन् र ती हजारौं कुराहरूमध्ये कति कुराहरू तपाईलाई थाहा छैन ती के हुन् भनेर। जस्तै उदाहरणको लागि तपाईको अगाडि औषधि छ, तर त्यो औषधि केका लागि भनेर थाहा हुँदैन। औषधि महँगै औषधि छ, तर त्यो लेखेको कुरा पढ्न जान्नुहुन्न, अतः त्यो औषधि बारेमा तपाईँ के पनि बुझ्नुहुन्न भने के त्यो औषधिको काम लिन सक्नुहुन्छ? निश्चय पनि जवाफ छ, लिन सकिँदैन। यो त औषधिको कुरा भयो। त्यस्तै थुप्रै कुराहरू छन् हाम्रो चारैतिर, ती कुराहरूको बारेमा राम्ररी जानकारी भएन भने त्यो कुराबाट हामीले फाइदा लिन सक्दैनौँ। यसो भनिरहँदा यदि श्रीमानलाई राम्ररी बुझेन भने श्रीमतीले फाइदा लिँदैनन्, यदि श्रीमतीलाई राम्ररी बुझेनन् भने श्रीमानले फाइदा लिँदैनन्, यदि छोराछोरीलाई राम्ररी बुझेनन् भने बाउआमाले काम लिँदैनन् छोराछोरीबाट, र बाउआमालाई राम्ररी नबुझेका छोराछोरीले बाउआमाबाट काम लिन सक्दैनन्। अतः तपाईको चारैतिर वस्तुहरू जति बढी भए पनि त्यो वस्तुप्रतिको ज्ञान शून्य भइदियो भने त्यो वस्तु नभए बराबर हुन्छ। फेरि पनि याद राख्नुहोस्, तपाईको चारैतिर हिरा मोती जवाहरात आदि इत्यादि थुप्रै महत्त्वपूर्ण थुप्रै बहुमूल्य कुराहरू जति भए पनि त्यो सबै कुराहरूको भ्यालु, ती सबै कुराहरूको ज्ञान जबसम्म हामी बुझ्दैनौँ तबसम्म त्यो कुराबाट हामी काम लिन सक्दैनौँ। त्यसकारण वस्तु भन्दा पनि महत्त्वपूर्ण कुरा हुन्छ ज्ञान, वस्तु भन्दा पनि महत्त्वपूर्ण कुरा हुन्छ ज्ञान। एउटा कथा सुनिहाल्नुहोस्। एउटा माझी बिहान बिहानै समुद्रको किनारमा पुगेछन् र झिसमिसे थियो। अहिले माछा मार्नको लागि जाल हान्ने बेला भएको थिएन, किन भन्नाले झिसमिसे। अतः त्यो समयको उनले प्रयोग गरे। कसरी गरे त भन्नाले अगाडि छामछुम गरे अँध्यारोमा, र एउटा बोरा जस्तो चिज भेटाइयो, र त्यो बोराभित्र केही ढुङ्गाहरू भेटाइयो, र एउटा ढुङ्गा टिप्छ त्यो मान्छेले, फुट्ट पानीमा फाल्छ, आवाज मजाको आउँछ, टुम्रुम टुम्रुम आवाज आउँछ, अनि फेरि अर्को छेक्छ, टुम फाल्छ, टुम्रुम आवाज आउँछ। रमाइरहेको थियो। हुँदा हुँदा त्यो बोराभरिको ढुङ्गा उसले एक एक गरी पानीमा फाल्छ, मजा लिइरहेकै थियो, र अन्तिम ढुङ्गा उनको हातमा थियो। फाल्ने बेलामा सूर्योदय भइसकेको थियो। यसरी हातमा हेर्छ, चमचम गर्ने ढुङ्गा। उनी अचम्बित भए, यसरी उल्टाइ पल्टाइ हेरे। त्यसपछि उनी क्वा क्वा रोए। उनी क्वा क्वा रोए र फेरि एकछिनमा दिल खोलेर हाँसे। अब सोच्नुस् उनी किन रोए होलान्, अब सोच्नुस् उनी किन हाँसे होलान्। कुरो के थियो त भने त्यो बोराभरि ढुङ्गा थिएन, बोराभरि हिरा थियो। अन्जानमा उनले सबै हिरा फालिसकेको थियो। अन्जानमा उनले सबै हिरा फालिसकेका थिए। अन्तिम हिरा फाल्ने बेलामा समुद्रको किनार थियो। फाल्ने बेलामा सूर्योदय भएको कारणले गर्दा उनले देख्छन् र उनी रुन्छन्, किनकि मैले यत्रो ढुङ्गाको नाममा हिरा फालिसकेँ। धिक्कार, म हातमा आएको भाग्यलाई मिल्काइदिएँ मैले।
हातमा आएका त्यत्रा हिरालाई मैले मिल्काइदिएँ। त्यो पीडामा उनी क्वाँ क्वाँ रोए, तर एकछिनमा उनी थामी हाँसे। किन हाँसे त भन्नाले सबै गएर के भयो त, एउटा अन्तिम त बाँकी छ। द्याट्स द पोइन्ट। तपाईँको हाम्रो जिन्दगीमा पनि यो उमेरसम्म धेरै हिरा फालिसक्यौँ। यति हिरा फाल्यौँ, यति हिरा फाल्यौँ, यस्ता धेरै अवसरहरू, यस्ता धेरै कुराहरू हामीले फालिदिइसक्यौँ। अब त्यो पास्टमा त जान सक्दैन। तर यति हुँदाहुँदै पनि सास हेर्नुहोस् त, चलिरहेको छ भने हिरा अन्तिम बाँकी छ। यदि अझै सास चलिरहेको छ भने हिरा अन्तिम बाँकी छ। त्यही भनेको हो जब जागे तब सवेरा। अतः यो मान्छेले अथवा यो माझीले त्यो सन्देशलाई बुझे, ओहो अन्तिम हिरा अर्थात् अन्तिम महत्त्वपूर्ण कुरा अझै छुटेको छैन, त्यसलाई बेच्दाखेरि पनि अझै थुप्रै पैसा आउँछ। क्यान यु इमेजिन? अतः हाम्रो चारैतिर थुप्रै कुराहरू छन्। सबभन्दा ठुलो कुरा त समय छ, र त्यसलाई चिनेन भने हामी दुरुपयोग गर्दैछौँ। पुरानो जमानामा तास खेलेर, अहिले मोबाइल खेलेर। क्यान यु इमेजिन इट? अनि त्यो समय बितिसकेपछि फेरि भन्छौँ दीर्घायुको कामना गर्छौँ फेरि। अरे यार, भएको समय सबै फालिदिन्छन् मान्छेले, दुरुपयोग गरिदिन्छन्। अनि दीर्घायु पाएर के गर्ने? त्यही मोबाइल खेलेर बिताउने, त्यही तास खेलेर बिताउने, त्यही गफ गरेर बिताउने? नो। अतः तपाईसँग के छ र तपाईले के पाउनुपर्छ, द्याट इज नट द पोइन्ट। क्या तपाईसँग भएको कुराको सदुपयोग हुनको लागि त्यसमा ज्ञान चाहिन्छ। जसरी यो कथामा हिरा पाएर पनि ज्ञान नपाएको कारणले गर्दा, किनकि अँध्यारो थियो, हिरा पाएको हो, ज्ञान नपाएको कारणले एक बोरा हिरा फाल्दै। ज्ञान नपाएको कारणले जिन्दगी पनि यसरी त फालेको हो मान्छेले, ज्ञान नपाएको कारणले गर्दा। अतः तपाईसँग के छ त्यो ठुलो कुरा होइन, त्यसप्रतिको तपाईको ज्ञान कति छ त्यो ठुलो कुरा हो। याद राख्नुहोस्, तपाईसँग के कुरा छ त्यो ठुलो कुरा होइन, तपाईसँग त्यसप्रतिको ज्ञान कति छ त्यो ठुलो कुरा हो। मान्छेले आएर मलाई सोध्छन्, सर पैसा कसरी कमाउन सकिन्छ, के बेच्दाखेरि अथवा के बिजनेस गर्दाखेरि पैसा आउँछ? त्यो मान्छेलाई मैले च्याप्प समाउँछु अनि फनफन्ती घुमाइदिन्छु। याद राख्नुहोस्, एउटा मान्छे अगाडि आउँछ, सर कसरी पैसा कमाउन सकिन्छ, के बेच्दा बढी पैसा आउँछ, अनि त्यो मान्छेलाई मैले च्याप्प समाउँछु, यो प्रयोग स्वरूप, अनि त्यसलाई मैले घुमाइदिन्छु चारैतिर। अनि उनी अलमल पर्छन्, सर सर यो के गर्नुभएको? होइन, तपाईँलाई के बेच्ने भनेर देखाएको। अगाडि के देख्नुहुन्छ? अगाडि रुख देख्नु भएको छ भने रुख मात्रै बेचेर, यानी काठ मात्रै बेचेर या काठका चाहिँ कुनै पनि सामग्री बेचेर अरबौं खरबौं कमाउने मान्छे छन्। अनि अगाडि अरू के छन् त? ढुङ्गा छन्। ढुङ्गा मात्रै बेचेर क्रसर बिजनेसबाट या ढुङ्गाकै बिजनेसबाट या मूर्ति कुँडेर बनाएर अरबौं खरबौं कमाउने मान्छे थुप्रै छन्। अनि त्यस्तै घुमेर इँटा देख्छन्, इँटा बेचेर अरबौं खरबौं कमाएका मान्छे हुन्छन्। घर बेचेर अरबौं खरबौं कमाएका मान्छे हुन्छन्। कपडा देखिन्छ, कपडा बेचेर अरबौं खरबौं कमाएका मान्छे हुन्छन्। भनेको मतलब तपाईँले चारैतिर हेर्दा यस्तो के कुरा देख्नु भएको छ जसलाई बेचेर पैसा कमाउन सकिँदैन। अनि तपाईँ मलाई आएर सोध्नुहुन्छ के बेचेपछि, के बिजनेस गरेपछि पैसा आउँछ? यार, के बेचेर पैसा आउँदैन यो भन्नुहोस् मलाई। एउटा मात्रै जवाफ दिनुहोस्, के को बिजनेस गर्दा पैसा आउँदैन त्यो मात्रै भन्नुहोस् मलाई। छ जवाफ? नो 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 नो। अतः बेच्नु जान्नुपर्छ। क्या बेच्नु जान्नुपर्छ, थोरै होइन, धेरै बेच्नु जान्नुपर्छ। तर पैसा नहुने बिजनेस नै हुँदैन, बेच्न नमिल्ने कुरै हुँदैन। तर हामी सोचिरहेका हुन्छौँ के बिजनेस गर्दा मलाई फाइदा हुन्छ। नो, बिजनेसको कुरा होइन, के बेच्दाको कुरा होइन। मैले बेच्नु पर्ने कुराको बारेमा जानकारी मलाई कति छ, ज्ञान मलाई कति छ। अब हामी ज्ञान भन्दा पैसा बढी खोज्छौँ। यो चाहिँ पुरा डाकु मानसिकता। क्या हामी ज्ञान भन्दा यदि पैसा खोज्छौँ भने यो चोर मानसिकता, यो चोर प्रवृत्ति हो। किनकि चोरले डाइरेक्टै पैसा खोज्छ, उसले अरू केही गर्दैन, डाइरेक्ट उसलाई चाहिँ सम्पत्ति चाहियो। डाकुले अरू केही खोज्दैन, सिधा उसलाई चाहिँ के चाहियो? सम्पत्ति चाहियो। घुसियाले अरू केही खोज्दैन, सिधा उसलाई चाहिँ धन चाहियो। यार,
यो त करप्सन हो। ज्ञानभन्दा अगाडि तपाईँले पैसा खोज्नुभयो भने यो करप्सन मानसिकता हो। याद राख्नुहोस्, ज्ञान नखोजिकन पैसै डाइरेक्टै पैसा कसरी ल्याउने भनेर खोज्नुभयो भने यो चोर मानसिकता हुन्छ। किनकि पैसो भनेको साइड इफेक्ट हो। तपाईँले कुनै कुरामाथि गहिरो ज्ञान पायो भने त्यो गहिरो ज्ञानको साइड इफेक्ट पैसा हुन्छ क्या। डाइरेक्टै पैसा खोज्नुभयो भने त्यो डकैत हुन्छ, त्यो चोरी हुन्छ, त्यो भ्रष्टाचार हुन्छ। देशमा भ्रष्टाचार हुनुको कारण त्यही होइन, अरू कुरा केही आउँदैन, डाइरेक्टै पैसा खोज्नु, अरू कुरा केही जानेको होइन, जिन्दगीभरमा केही सिकेकै होइन, डाइरेक्टै पैसा खोज्न सिक्यो, डाइरेक्टै पैसा निकाल्न खोज्यो भने यो चोरी हो। क्यान यु इमेजिन? हामी सानो बेला गर्थ्यौँ त्यो, किनकि अरू केही आउँदैन, बाउको गोजीमा हात स्वाट छिराउने अनि पैसा ख्वाट्ट निकाल्ने, यो बाहेक त केही आउँदैन। सानो बेलामा त बच्चाहरूलाई केही पनि आउँदैन, त्यस्तो बेच्न मिल्ने ज्ञान त हुँदैन उनीहरूसँग। त्यसकारण त्यो बेच्न मिल्ने ज्ञान नभएको कारणले गर्दा बाउको आमाको गोजीमा स्वाट हात छिराउने निकाल्ने यो प्रवृत्ति हामीले सानै बेलामा छोड्यौँ। तर मान्छेले जिन्दगीभर यही प्रवृत्ति समातेर बस्छन्, जसको परिणामस्वरूप ऊ चोर हुन्छ, डाकु हुन्छ, या कुशा हुन्छ, फटा हुन्छ, लुच्चा हुन्छ, आदि इत्यादि जे नाम आउँछ भनिदिनुहोस्। अतः मूल कुरो भनेको ज्ञानको खोज। एकचोटि विचार गर्नुहोस् त, त्यो धीरूभाई अम्बानी भन्ने त्यो केटो जब एडेनमा गएका थिए पैसा कमाउनको लागि टर्कीमा, उनले काम गरे कहाँ? पेट्रोल पम्पमा पेट्रोल भर्ने काम गरे, अरू त के काम गरे? त्यहाँबाट फर्कँदा उनले खासै पैसा त लिएर आएको होइन, तर उनले एउटा चिज लिएर आए जो चाहिँ पैसाभन्दा हजारौँ लाखौँ गुणा बढी महत्त्वपूर्ण थियो, त्यो हो ज्ञान। याद राख्नुहोस्, उनले एउटा कुरा लिएर आए, ज्ञान। उनले जहाँ काम गर्यो, जुन ठाउँमा काम गर्यो, त्यो कामलाई प्रेमपूर्वक सिक्दाखेरि त्यो ज्ञान बन्छ। त्यो ज्ञान बोकेर उनी फर्के, जसको परिणामस्वरूप के भयो त भने उनी संसारकै धनी मान्छेमा गनिन पुगे। उनका छोरा मुकेश अम्बानी, अनिल अम्बानीका नाम अहिले पनि ठुलो नाम, अहिले पनि विश्व धनी मान्छेको सूचीमा परिरहेका छन्। किन भएको यस्तो? उनले पैसा खोजेर हो? होइन, उनले ज्ञान खोजे। त्यसकारण तपाईसँग के छ त्यो सवाल यो होइन, भएका कुराप्रतिको तपाईँको ज्ञान कतिको छ। जस्तै तपाईँसँग जिन्दगी छ, जिन्दगीप्रतिको ज्ञान कतिको छ। तपाईँसँग मन छ, मनको बारेमा तपाईँको ज्ञान कतिको छ। तपाईँसँग हात छ, गोडा छ, आँखा छ, कान छ, तपाईँसँग देश छ, तपाईँसँग विश्व छ। र यसप्रतिको ज्ञान शून्य भइदियो भने यी सबै कुराले घोच्न थाल्छ तपाईँलाई। अतः पुनः त्यो कथालाई सम्झनुहोस्, यति उमेरसम्म सिधा पैसा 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 भन्दा गरिबी हुनु बाहेक केही पनि भएन। जति जति खोजियो त्यति हराउँदै जाने चिजको नाम नै पैसा हो। अनि सफल हुने मान्छेले पैसा खोज्दै खोज्दैन, उनीहरूले कला खोज्छन्, उनीहरूले विज्ञान खोज्छन्, उनीहरूले ज्ञान खोज्छन्, र त्यही विज्ञान, ज्ञान, कला, साहित्य यस्ता खोज्ने मान्छेहरूकै हातमा पैसा आउने हो। हामी पैसा पैसा भनेर पैसाको पछि लागिरहेका हुन्छौँ र ज्ञान खोज्ने मान्छेको पछाडि पैसा लागिरहेको हुन्छ। याद राख्नुहोस्। अब सवाल यति हो, तपाईँ पैसाको पछि लाग्यो भने जिन्दगीभर तपाईँ गरिब हुनेछ। किनकि या त तपाईँ अपराधी हुने भयो या त गरिब हुने भयो। पैसाको पछि पछि लागेर त पैसा आउने कुरा होइन। ज्ञानको पछि लाग्नुहोस्। त्यो मजदुर हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म मजदुरी गर्छ, पैसाको पछि लाग्छ, कति हात पार्छ? क्यान यु इमेजिन इट? त्यो किसान हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म व्यस्त रहन्छ आफ्नो खेतमा, कति पैसा हात लाग्छ? किनकि त्यहाँ खोज के भयो त भन्नाले जसरी पनि पैसा ल्याउने खोज भयो, जसरी पनि ज्ञान ल्याउने खोज भइदिएको भए यो मकै उम्रिने ठाउँमा एभोकाडो उम्रिएको भए, यो मकै उम्रिने ठाउँमा यदि नयाँ किसिमका फलफुलहरू, किवी या ड्रागन फ्रुट्सहरू या कुनै अरू चिजहरू या जडीबुटीहरू उम्रिदिएको भए जति पनि पैसा आउँथ्यो। तर जडीबुटीको बारेमा ज्ञान छैन। ज्ञान नभएको कारणले गर्दा उनले सिधै पैसा खोज्छ र ऊ गरिब हुन्छ। त्यो मजदुर होस्, त्यो किसान होस्, र अलिकति नेगेटिभ भाषामा डाकु, चोर, फटा, घुस्या, लुच्चा, यिनीहरूले पनि सिधै पैसा खोज्छन्। त्यसैले त्यो गल्ती यदि हामीले गरेका छौँ भने या त हामी गरिब हौँ र जिन्दगीभर गरिब नै रहनेछौँ, या त हामी अपराधी हौँ। यदि धनी छौँ, ज्ञान चाहिँ खोज्दै मतलब मसँग केही पनि ज्ञान छैन तर पैसा छ भने तपाईँ गलत मान्छे हुनुहुन्छ। ज्ञान केही पनि छैन, पैसा छ भने तपाईँ सिधै कारबाही गर्न मान्छे हो। तपाईको पैसामाथि छानबिन गर्नुपर्छ, किनकि ज्ञान बिना पैसा आयो भने यो सिधा बाटोबाट आउँदैन। थ्याङ्क यू। जय होस्।